राष्ट्रिय सभा निर्वाचनका लागि 7 प्रदेशमा दलहरूद्वारा उम्मेदवारी दर्ता, सत्तारूढ गठबन्धन र एमालेबीच प्रतिस्पर्धा हुने। महाधिवेशनपछि माओवादी केन्द्रलाई पार्टीभित्रको व्यक्तिवादी चिन्तन र सांस्कृतिक विचलन अन्त्य गर्ने मुख्य चुनौती, पदाधिकारी चयनको सकस कायमै। कारागारमा बसेर कैदीले काठमाडौँमा लागु औषध कारोबारको सञ्जाल चलाउने गरेको खुलासा, कारागार प्रशासन र कर्मचारीको भूमिकामाथि प्रश्न खडा। ओमिक्रोनका लक्षण निकै सामान्य भएको थप प्रमाण प्राप्त भएको विश्व स्वास्थ्य सङ्गठनको दाबी। र कारबाहीमा परेका खेलाडी र क्यानबिचको विवाद समाधान भएपछि राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षण सुरु। निवर्तमान कप्तान मल्ल भन्छन् अब विश्वकपको तयारी लगायतमा केन्द्रित हुन्छौँ। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र सुरज। समाचार अब विस्तारमा। राष्ट्रिय सभा निर्वाचनका लागि प्रमुख राजनीतिक दलहरूले सबै प्रदेशमा उम्मेदवारी दर्ता गराएका छन्। माघ 12 गते हुने मतदानका लागि सत्तारूढ गठबन्धन, आबद्ध दल र प्रमुख प्रतिपक्षी एमालेबीच प्रतिस्पर्धा हुने देखिएको छ। पदाधिकारी सकिन लागेका 19 सदस्यीय मध्ये प्रदेश 1 बाट 3, प्रदेश 2 र बागमतीबाट 2-2 तथा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमबाट 3-3 जना निर्वाचित हुनेछन्। राष्ट्रिय सभा निर्वाचनका लागि प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुखले मतदान गर्नेछन्। मनोनयनका लागि आज निर्धारित समयभित्र प्रदेश 1 मा जनता समाजवादी पार्टीका हेमराज राई, कांग्रेसका गोपाल बस्नेत र एकीकृत समाजवादी जयन्ती राईको उम्मेदवारी परेको छ। एमालेका गुरु बराल, सुमित्रा भण्डारी र सुनाम ग्याल्जन शेर्पाले मनोनयन दर्ता गराएका छन्। प्रदेश 2 मा राष्ट्रिय सभा सदस्यका लागि 6 जना उम्मेदवारी दर्ता गराएका छन्। रिक्त हुन लागेका 2 पदका लागि सत्तारूढ गठबन्धनबाट माओवादी केन्द्रकी उर्मिला अर्याल र जनता समाजवादी पार्टीका मोहम्मद खालिद सिद्दिकीले उम्मेदवारी दर्ता गराएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीबाट रूपा यादव र श्यामसुन्दर सरदारले उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमालेबाट बिना शाह र उस्मान अन्सारीले उम्मेदवारी दर्ता गराएको हाम्रा सहकर्मीले जनाएका छन्। बागमती प्रदेशमा कांग्रेसका कृष्ण प्रसाद पौडेल र एकीकृत समाजवादी पार्टीकी गोमा तिमल सिन्हाले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै एमालेबाट गोपाल साक्य र निरु दर्लामीले उम्मेदवारी दिएका छन्। गण्डकीमा कांग्रेसकी कमला पन्त, माओवादी केन्द्रका सुरेश आले र भुवन सुनारले उम्मेदवारी दिएका छन्। एमालेका पुण्य प्रसाद पौडेल, लीला पोखरेल थनेत र अर्जुन कुमार सुनामले उम्मेदवारी दिएका छन्। लुम्बिनी प्रदेशमा नेपाली कांग्रेसका युवराज शर्मा, एकीकृत समाजवादी पार्टीका राज्यलक्ष्मी गैरे र राष्ट्रिय जनमोर्चाका तुलबहादुर विश्वकर्माले मनोनयन दर्ता गरेका छन्। एमालेबाट रामदयाल गुप्ता, भारती खनाल उपाध्याय, कृष्ण सुनारले मनोनयन दर्ता गराएका छन्। कर्णाली प्रदेशमा नेपाली कांग्रेसबाट दुर्गा गुरुङ, माओवादी केन्द्रबाट नरबहादुर विष्ट र एकीकृत समाजवादी पार्टीबाट उदय बोहराले उम्मेदवारी दिएका छन्। एमालेबाट चुडामणि शर्मा, गंगा महत र पदम माझीको उम्मेदवारी परेको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच राष्ट्रिय सभा निर्वाचनका लागि सुदूरपश्चिम प्रदेश कांग्रेसबाट नारायणी मिश्र, माओवादी केन्द्रका जगत पार्की, एकीकृत समाजवादीकी मदन कुमारी शाहको उम्मेदवारी परेको छ। एमालेबाट सन्तोष कुमारी शर्मा थापा, नरेश विक र दिल्ली राज भट्टको उम्मेदवारी परेको हाम्रा सहकर्मीले जनाएका छन्। निर्वाचन आयोगका अनुसार भोलि उम्मेदवारीमाथि दाबी विरोध गर्ने समय तोकिएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वको निरन्तरता सहित माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन सकिएको छ। सहमति जुट्न नसकेपछि पदाधिकारी चयन गर्नका लागि भने केन्द्रीय समिति बैठक 25 गतेसम्मका लागि धकेलिएको छ। महाधिवेशनबाट मुलुक र जनताको हक, अधिकार, विकास निर्माणमा बहस सुरु भएको नेताहरूले दावी गरेका छन्। पदाधिकारी चयनको सकससँगै पार्टीभित्र पछिल्लो समय मौलाएको व्यक्तिवादी चिन्तन र सांस्कृतिक विचलनलाई अन्त्य गर्ने मुख्य चुनौती देखिएको स्वयं माओवादी नेताहरू बुझाइ छ। पार्टीमा आन्तरिक रूपान्तरण तथा संगठनात्मक दृष्टिकोणले पनि माओवादीको 8औं राष्ट्रिय महाधिवेशनलाई निकै महत्वका साथ हेरिएको थियो। माओवादीको राजनीतिक र वैचारिक कार्यदिशा 21औं शताब्दीमा समाजवादको नेपाली बाटो नामक आफ्नै राजनीतिक प्रतिवेदनसँगै अध्यक्ष दाहालले महाधिवेशनमा आन्तरिक गतिविधिको निर्मम समीक्षा गर्ने दावी गरेका थिए। तर पार्टीमा पछिल्लो समय अध्यक्ष दाहालमा वादले काम गरेको भन्दै राजनीतिक प्रतिवेदनमै फरक मत राखेका नेता लेखनाथ नेउपाने पार्टीलाई सामूहिक प्रणालीमा लैजाने
नै मुख्य चुनौती रहेको बताउँछन्। हामी कम्युनिस्ट हुने हो, समाजवादमा जाने हो र चाहिँ आत्मनिर्भर अर्थतन्त्र सहितको चाहिँ एउटा समानतामूलक समाज बनाउने हो भने हामी सामूहिकतामा विश्वास गर्ने हो। त्यो भनेको कलेक्टिभ लिडरसिप भन्छौँ हामी, क्षमताहरूको केन्द्रीकरणमा विश्वास गर्ने हो। एउटा बहादुरले होइन, एउटा नायकले चाहिँ तपाईँको चाहिँ मात्रै आन्दोलनको नेतृत्व गर्छ र समाजवाद आउँछ भन्ने कुरो चाहिँ यो दुनियाँमा नभएको कुरो, त्यो बुर्जुवाहरूले प्रयोग गरेको कुरो हो। त्यसकारण यो नभई त हामी कम्युनिस्ट पनि हुने हो र समाजवादतिर पनि जाने हो भने त्यो कुरो नभई त सम्भवै छैन नि। तान्त्रिक प्रक्रियाबाट महाधिवेशन प्रतिनिधिले पदाधिकारी चयन गर्ने व्यवस्था विधानबाट खुम्च्याइएकोमा चौतर्फी आलोचना भएको छ। पार्टीमा अहिले पनि अध्यक्ष दाहालकै हालिमुहाली कायम रहेको सन्देश महाधिवेशनले दिएको आलोचकहरू बताउँछन्। पार्टीको आन्तरिक संरचना, नेतृत्वको बहस र वैचारिक दृष्टिकोणले पनि रूपान्तरणको बहस परम्परागत भन्दा माथि उठ्न नसकेको उनीहरूको भनाइ छ। पार्टीमा माथिल्लो संरचना, राजनीतिक नियुक्ति तथा लाभका पदमा माओवादी केन्द्रमा परिवारवाद हावी भएको तथा साधन स्रोतमा उनीहरूकै पहुँचका कारण जनयुद्धदेखि नै सङ्घर्ष गरेका नेताहरू पाखा लाग्ने बाध्यात्मक अवस्था सृजना भएको विश्लेषक मुमाराम खनालको तर्क छ। यदि माओवादी साँच्चै सच्चिने हो भने उहाँहरूलाई सच्चिनका लागि संगठनको जुन संरचना बनाउनु भएको छ त्यो मूलत त्यो राज्य दोहनकारी संरचना छ। जबसम्म राज्य दोहनकारी संरचना हुन्छ त्यो संरचनामा अवांछित र अस्वस्थ प्रतिस्पर्धा हुन्छ, किनकि पार्टीमा पाएका पदहरूका आधारमा सरकारमा जाने र सरकारको चाहिँ नेतृत्व गर्ने अथवा सरकारका पदहरूमा गएर राज्य दोहनमा सम्मिलित हुने अवसर पाउँछ। त्यसकारणले त्यो राजनीतिक नियुक्तिहरूमा चाहिँ अवसर पाउँछ। त्यसकारणले माओवादीले सबभन्दा पहिला के गर्नु पर्यो भने उसको संरचनालाई चाहिँ मेरिटोक्रेसीको आधारमा चाहिँ अगाडि लिएर जानु पर्यो। 2062-63 पछि शान्तिपूर्ण राजनीतिक बाटो अँगालेको माओवादीका सीमित नेताहरूमा आएको परिवर्तन र सांस्कृतिक विचलनका कारण पार्टीले गम्भीर क्षति बेहोरेकाले यसको गहन समीक्षा गर्नुपर्ने बेला आएको नेता नेउपानेको भनाइ छ। हामीले प्रयोग गरिराखेका चाहिँ सुविधाका साधनहरू, बसिराखेको घर, उपयोग गरिराखेको चाहिँ शिक्षा अधिकार, स्वास्थ्य अधिकार, यो मान्छेले त्यत्तिकै सहजतापूर्वक छोड्दैन। छोड्ने कुरो पनि हो, त्यो मान्छेको स्वभावले छोड्दैन। त्यसकारण त्यसलाई त आन्दोलनले चाहिँ तपाईँको चाहिँ त्यो वर्गले परिवर्तनको चाहिँ नेतृत्व गर्ने हो। मान्छेहरू बिग्रन्छन्, तबकाहरू बिग्रन्छन्, लिडरसिपहरू पनि बिग्रन्छन्, तर त्यो जुन वर्गका निम्ति समाजवाद चाहिएको हो, जुन वर्गका निम्ति मुक्ति चाहिएको हो, त्यो वर्गले नै यसको उपचार खोज्नुपर्छ र अनि बल्ल यो ठिक ठाउँमा आउँछ भन्ने मेरो बुझाइ हो। 8औं महाधिवेशनका क्रममा नेताहरूको आमदानीको स्रोत र सम्पत्तिको छानबिनको विषय पनि उठेको थियो। पार्टीले उठाउँदै आएका मुद्दा र जनमत कमजोर हुनुमा फोहोरी संसदीय अभ्यास, पार्टीका सीमित नेताहरूको अपारदर्शी जीवन मुख्य कारण रहेको महाधिवेशनका प्रतिनिधिहरूको गुनासो थियो। यद्यपि नेता लीलामणि पोखरेल भने नेतृत्वबाटै रूपान्तरण अभियान सुरु गर्नुपर्ने बताउँछन्। नेता कार्यकर्ताले सांस्कृतिक रूपान्तरण, आफ्नो आचरणमा रूपान्तरण, जनताप्रतिको प्रतिबद्धतामा समर्पण गर्ने कुराहरूलाई गरेनन् भने हामीले सोचे अनुसारको समाजवादी कार्यदिशा पुर्याउन सक्दैन। त्यसकारणले रूपान्तरणै सबैभन्दा ठुलो चुनौती हो। रूपान्तरणको प्रक्रिया सुरु चाहिँ कसरी हुन्छ? हामी आफूले आफूलाई श्रमतिर जोड्ने हो, जनतासँग एकाकार गर्ने हो। नेतृत्व, पद, पैसा र प्रतिष्ठा मुखी बन्ने जुन प्रवृत्ति बढेर गएको छ, हामीले जनताप्रति फर्किने, माथि होइन तल फर्किने प्रणालीको विकास गर्नु र कार्य विभाजन र अनुगमन प्रणालीलाई व्यवस्थित गर्यो भने त्यहाँनिर रूपान्तरणको सम्भावना छ। संगठनात्मक हिसाबले इतिहासकै कमजोर जगमा माओवादी केन्द्रले 8औं महाधिवेशन सकाएको छ। लोकतन्त्रको व्यवहारिक कार्यान्वयन गर्न चुकेको माओवादी केन्द्रले महाधिवेशनबाट पार्टीको सबैभन्दा माथिल्लो संगठनलाई मूर्त रूप दिन पनि असफल भयो। पार्टीले लिने वैचारिक धार समेत माओवादीले चिर्न सकेन। 8औं महाधिवेशनपछि माओवादी पार्टीमा रूपान्तरण हुने र वैचारिक विमर्शसँगै आन्तरिक लोकतन्त्रलाई मजबुत तुल्याएर पार्टीको गिर्दो साखमा प्राण भर्ने धेरैको आशा विपरीत माओवादी केन्द्रले आफ्नो ज्याम्बोरी सकेर रूपान्तरणका लागि नहतारिएको सन्देश दिन खोजेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनले समानुपातिक विभिन्न समसामयिक 45 बुँदे प्रस्ताव पारित गरेको छ। पारित प्रस्तावमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन विरुद्ध प्रभावकारी कदम चाल्न सरकारलाई आग्रह गरिएको छ। यस्तै यथास्थितिमा एमसीसी सम्झौता अनुमोदन गर्न नहुने उल्लेख छ। माओवादी केन्द्रले सशस्त्र आन्दोलनपछि विभिन्न आन्दोलनका क्रममा घाइते एवं अपाङ्ग भएकाको उचित स्वास्थ्य उपचारको व्यवस्था गर्न आग्रह समेत गरेको छ। त्यसैगरी सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोगको कामलाई प्रभावकारी रूपमा अघि बढाउन माओवादी केन्द्रले अपिल गरेको छ। प्रस्तावमा देशमै रोजगारी सृजना, उत्पादन वृद्धि, संघीयता कार्यान्वयनका लागि आवश्यक ऐन कानून निर्माणमा तीव्रता दिइनुपर्ने लगायतका विषय पनि माओवादी केन्द्रले समेटेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। कारागारमा बसेर कैदीले काठमाडौँमा लागु औषध कारोबारको सञ्जाल चलाउने गरेको रहस्य सार्वजनिक भएको छ। सिन्धुली कारागारबाट लागु औषध बिक्री वितरण गर्ने मुख्य नायकी भनिएका भारतीय नागरिक गुड्डु गुप्ताको सञ्जाललाई प्रहरीको लागु औषध नियन्त्रण ब्युरो एनसीबीले तोडेको छ। कैदीहरूको मिलेमतमा विभिन्न व्यक्तिहरूलाई तलब नै दिएर लागु औषधको कारोबार गर्दै आएको खुलासा भएसँगै मुलुकका कारागार प्रशासन र त्यहाँ कार्यरत कर्मचारीको भूमिकामाथि प्रश्न उब्जाएको छ। एक रिपोर्ट। कारागार भनेका अपराध गर्नेहरूलाई कैद सजाय दिने थलो मात्र हैनन्, सुधार गृह पनि हुन्। कारागारको हकीकत नै सुधार हुन नसक्दा जेल जीवन अस्तव्यस्त र कष्टपूर्ण छ। तर त्यही कष्टपूर्ण जेलबाट पनि अपराधको दुनियाँमा छाइरहेका छन् केही कैदीबन्दी, जसको पछिल्लो उदाहरण बनेका छन् भारतीय नागरिक गुड्डु गुप्ता। उनी लागु औषध ब्राउन सुगर सहित 2068 सालमा काठमाडौँबाट पक्राउ परे। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतले 18 वर्ष कैद फैसला गर्यो। सजाय भुक्तानका लागि उनी रौतहट कारागारमा छन्। यसअघि सिन्धुली कारागारमा रहँदा उनले पुरानो पेसालाई निरन्तरता दिइरहे। उनलाई सहयोग गरे लागु औषध मुद्दामा 5 वर्षको कैद भुक्तान गरिरहेका सन्तोष स्याङतानले। लागु औषध नियन्त्रण ब्युरोका प्रमुख एसएसपी हृदय थापा। ग्रुप 1 मा जम्मा 9 जना व्यक्तिहरू पक्राउ परेका छन् र यसको प्रमुख लागु औषधको सञ्चालन गर्ने व्यक्ति गुड्डु भन्ने यो भारतीय नागरिक हो। यो चाहिँ सिन्धुली कारागारमा रहेको अवस्थामा र विभिन्न व्यक्तिहरूलाई प्रलोभनमा पारेर यस लागु औषध कारोबार चाहिँ उसले सञ्चालन गरेको पाइएको छ। प्रहरी हत्तपत्त लागु औषध कारोबारीको मुख्य नायिकेसम्म पुग्दैन, तर यो पटक भने प्रहरीले मुख्य अभियुक्तको कठालो नै समात्न पुगेको छ। तर लागु औषध मुद्दामा कैद भुक्तान गरिरहेका व्यक्ति नै मुख्य अभियुक्त जब पत्ता लाग्यो, प्रहरी समेत आश्चर्यमा पर्यो र खुल्यो कारागारमा कर्मचारी र जेलभित्रै रहेका अपराधीको मिलेमतमा गुड्डुले लागु औषध कारोबार गरेको। पुनः एसएसपी थापा। र उसले कसरी सञ्चालन गर्थ्यो भन्दा सिन्धुली कारागारमा अर्को 5 वर्ष कैद सजाय भुक्तान गरिरहेको सन्तोष स्याङताङ भन्ने व्यक्ति जो टेलिफोनको नाइके, उक्त व्यक्तिलाई प्रलोभनमा पारेर जेलमा प्रयोग हुने फोनहरू प्रयोग गरेर चाहिँ बाहिर लागु औषध बेचबिखनको लागि कर्मचारी नै नियुक्ति गरेर सन्तोष स्याङताङ भन्ने व्यक्तिलाई महिनाको 15 देखि 20,000 तलबमा राखेर यस धन्दामा लागेको देखिन्छ। लागु औषध कारोबारमा संलग्न गुड्डु मातहतका व्यक्ति जब पक्राउ पर्न थाले तब उनै गुड्डु र उनलाई जेलमा सहयोग गर्ने सन्तोषको सरुवा भयो रौतहट कारागारमा। प्रहरीको प्रारम्भिक अनुसन्धानले के देखायो त एसएसपी थापा। र यिनीहरूको मनी ट्रान्ज्याक्सन्स कसरी हुन्थे भन्दा गुड्डुकै निर्देशनमा कारागारका अस्थायी कार्यालय सहयोगीको अकाउन्ट नम्बर लिएर उक्त अकाउन्टमा बिक्री भइसकेको रकम जम्माउने र उसैको निर्देशनमा त्यो पैसा विभिन्न व्यक्तिहरूलाई फेरि पुनः पठाउने गरेको पाइएछ। रिता सारो मगर पनि अहिले हाम्रो नियन्त्रणमा छ। सिन्धुली कारागारबाट काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँमा लागु औषध बिक्री वितरण गर्ने मुख्य नायके भनिएका गुड्डु गुप्ताको नेक्ससलाई प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले तोडेको छ। ब्युरोका एसपी जीवन कुमार श्रेष्ठ। गुड्डु भन्नेले नै सामान कसले ल्याउँछ भन्ने कुरा, त्यो सामान ल्याउने मान्छेलाई खबर गर्ने र यहाँ रिसिभ गर्ने मान्छेलाई यो ठाउँमा जाने यस्तो किसिमको मान्छेले ल्याउँछ भन्ने हिसाबमा सामान लिन पठाउने र बिक्री वितरण पनि उसले भनेकै व्यक्तिहरू मार्फत गर्ने गरिएको देखियो। यिनीहरू कतिपय व्यक्तिहरू एक आपसमा चिन्जानका छन् भने कतिपय व्यक्तिहरू चिन्जानका छैनन्। गुड्डु समूहबाट प्रहरीले ठूलो परिणाममा नियन्त्रित लागु औषध बरामद गरेको छ। जेलभित्र रहेको यस गिरोहले भारतबाट नेपालसम्म लागु औषध ल्याउने सञ्जाल नै खडा गरेको छ। नेपाल भित्रिने लागु औषधको जेलभित्रैबाट कारोबार हुँदै आएको रहस्य अनुसन्धानबाट खुल्नु प्रहरी प्रशासनका लागि ठूलै चुनौती हो। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम, काठमाडौँ। कोरोना भाइरस संक्रमण विरुद्धको फाइजर खोप कार्यक्रम सञ्चालनका लागि आवश्यक सिरिन्ज नेपाल ल्याइएको छ। आज अपराह्न ल्याइएको सिरिन्जलाई टेकु स्थित शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालमा भण्डारण गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका वरिष्ठ फार्मेसी अधिकृत बडी बाबु थापाले बताउनुभयो। काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, चितवन, सिन्धुली, सुर्खेत र डडेलधुराका 12 देखि 17 वर्ष उमेर समूहका बालबालिका तथा किशोर किशोरीका लागि फाइजर खोप सञ्चालन गर्ने मन्त्रालयको तयारी छ। यसअघि सो खोप अभियान गत मङ्गलबार सुरु गरिने मन्त्रालयको कार्यतालिका रहेकोमा सिरिन्ज अभावकै कारण स्थगित भएको थियो।
यसैबीच सरकारले 60 वर्ष नागेका र कमजोर प्रतिरक्षा प्रणाली भएकालाई दिने भनिएको अतिरिक्त मात्रा खोप अभियान तत्काल स्थगित गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै कोभिड-19 विरुद्धको अतिरिक्त मात्रा खोप तत्काल स्थगित भएको जानकारी दिएको हो। सरकारले यसअघि पूर्ण खोप लगाएको 3 महिना पुगेका र चीनमा निर्मित भेरोसेल वा सिनोफार्म खोप लगाएका 60 वर्षभन्दा माथिकालाई अतिरिक्त खोप दिने निर्णय गरेको थियो। खोपबारे आगामी माघ महिनामा मात्रै थप निर्णय लिइने मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा थप 393 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 263 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा 3 जनाको मृत्यु भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 5094 रहेको मन्त्रालयले जनाएको छ। ललिता निवास जग्गा प्रकरणका मुख्य आरोपित शोभाकान्त ढकाल राजस्व छलीको मुद्दामा तानिएका छन्। राजस्व चुहावट गरेको आरोपमा राजस्व अनुसन्धान विभागले शोभाकान्त सहित उनका श्रीमती उमा कुमारी र पारिवारिक सदस्य सरोज सहित आनसान इन्टरनेसनल प्रणालीका स्यान्टु श्रेष्ठ र लेखा परीक्षण गर्ने संस्था राजेश्वर एन्ड कम्पनीका प्रोपाइटर राजेश्वर श्रेष्ठ विरुद्ध उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध विभागले बिगो र जरिवाना गरी 2,40,38,35,648 रुपैयाँ तथा लेखा परीक्षक श्रेष्ठ बाहेकलाई 3 वर्ष कैद सजाय माग दावी गरेको छ। शोभाकान्त ललिता निवास जग्गा हिनामिना प्रकरणका मुख्य योजनाकार हुन्। उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 माघ 22मा विशेष अदालतमा दायर गरेको मुद्दा विचाराधीन छ। शोभाकान्त हाल काठमाडौँको दिल्ली बजार कारागारमा रहेका छन्। जल तथा मौसम विज्ञान विभागले भोलिबाट शनिबारसम्म देशका अधिकांश स्थानमा मौसममा बदली हुने जनाएको छ। विभागका अनुसार पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी तथा बागमती प्रदेशमा सामान्यदेखि पूर्ण बदली हुनेछ। त्यस्तै प्रदेश 1 मा आंशिकदेखि सामान्य बदली रहनेछ। उच्च पहाडी तथा हिमाली भूभागहरूका धेरै स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। पहाडी तथा तराई भेगका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। कान्तिपुर डायरीमा अब रामेछाप डायरीको पालो। रामेछाप डायरीबाट टिका भट्टको नमस्कार। प्रसारण लाइनको काम पूरा नहुँदा रामेछापको गोकुल गङ्गामा निर्माण सम्पन्न भएको उपल्लो खिम्ती र माथिल्लो खिम्ती जलविद्युत आयोजनाको विद्युत 5 महिनादेखि खेर गइरहेको छ। हिमालय ऊर्जा कम्पनीद्वारा निर्माण पूरा भएको 7 मेगावाट क्षमताको उपल्लो खिम्ती र 12 मेगावाट क्षमताको माथिल्लो खिम्ती आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्नका लागि प्रसारण लाइन निर्माण पूरा नहुँदा मासिक 6 करोड बराबरको विद्युत खेर गइरहेको हो। अन्य वैकल्पिक प्रसारण लाइन नहुँदा उत्पादित विद्युत खेर गइरहेको हो। रामेछाप नगरपालिकाले विकास निर्माणका कार्य समयमै सम्पन्न गर्नका लागि उपभोक्तासँग गाउँ टोलमै पुगेर विकास निर्माण कार्यको सम्झौता गर्ने गरेको छ। नगरपालिकाले विभिन्न विकास निर्माण आयोजनाका उपभोक्ता समितिका पदाधिकारीलाई नगरपालिका केन्द्रसम्म जान आउनका लागि समय लाग्ने र खर्चिलो हुने भएकोले नगरपालिकाबाटै टोलमा पुगेर योजना निर्माणका लागि सम्झौता गर्न लागेको हो। चालु आर्थिक वर्षमा नगरपालिकाबाट करिब 350 वटा योजना उपभोक्ता समिति मार्फत निर्माण गर्ने गरी बजेट विनियोजन गरिएको छ। रामेछापको सदरमुकाम जोड्ने कुर्कुट मन्थली सडक खण्डमा गत असारमा खसेको पहिरो अझै पन्छाइएको छैन। बर्खायाममा झरेको पहिरो अस्थायी रूपमा हटाएर यातायात सञ्चालन गरिएकोमा थप भागको माटो नफन्चाउँदा आवत जावतका लागि समस्या भोग्नु परेको हो। कुर्कुटदेखि मन्थलीसम्मको 15 किलोमिटर सडक पार गर्नका लागि पहिरोकै कारण झन्डै 1 घण्टा लाग्ने गरेको छ। विभिन्न स्थानमा साना ठुला गरी 120 ठाउँमा पहिरो झरेकोले अधिकांश स्थानमा सडक एकतर्फी रूपमा सञ्चालन हुँदै आएको छ। रामेछापमा व्यावसायिक रूपमा उत्पादन हुने किवीको भाउ यो वर्ष ओह्रालो लागेको छ। गत वर्षसम्म 350 रुपियाँ भन्दा तल नझरेको किवीको भाउ यो वर्ष प्रति केजी 200 रुपियाँ झरेको छ। एकै फलमा विभिन्न स्वाद पाइने पोसिलो किवीको बजार भाउ अन्य फलफुलको तुलनामा धेरै आउने भएपछि जिल्लाका किसानहरूले व्यावसायिक रूपमा किवी खेती थालेका थिए। कृषि ज्ञान केन्द्र रामेछापको तथ्याङ्क अनुसार जिल्लामा वार्षिक झन्डै 1000 टन किवी उत्पादन हुने गरेको छ। हवस् त, रामेछाप डायरी आजलाई यति। टिका भट्ट बिदा हुन्छु। नमस्कार। रामेछाप डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। किसानले चिनी मिललाई बिक्री गरेको उखुको सबै बक्यौता भुक्तानी अझै हुन सकेको छैन। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको आजको बैठकमा वाणिज्य तथा आपूर्ति सचिव दिनेश भट्टराईले उखु किसानको बक्यौता अझै 8 करोड 70 लाख रुपियाँ बाँकी रहेको जानकारी दिनुभयो। उखु किसानको भुक्तानीका लागि प्रयास भइरहेको उहाँले बताउनुभयो। गत वर्ष करिब 1 अर्ब 40 करोड रुपियाँ बक्यौता भुक्तानी हुनुपर्नेमा मन्त्रालयले 8 करोड 70 लाख रुपियाँमा झारेको उहाँले समितिलाई जानकारी गराउनुभयो। सचिव भट्टराईका अनुसार विभिन्न 5वटा चिनी मिलले किसानलाई पूरा भुक्तानी गरेका छैनन्। मन्त्रालयका अनुसार नेपालमा चिनीको वार्षिक कुल माग 2,50,000 टन रहेको छ। स्वदेशी उद्योगले 1,70,000 टन चिनी उत्पादन गरिरहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO ले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनका लक्षणहरू निकै सामान्य भएको बारे थप प्रमाण प्राप्त भएको बताएको छ। विश्व स्वास्थ्य संगठनका आकस्मिक प्रबन्धक अब्दी महमुदले पत्रकार सम्मेलनमा ओमिक्रोनको लक्षण सामान्य भए पनि यसले घाँटी र श्वास प्रश्वासमा बढी असर गरेको पाइएको बताउनुभयो। WHO का अनुसार अस्पतालमा भर्ना भएका अधिकांश संक्रमितमा देखा परेका लक्षणहरू सामान्य खालका छन्। उनीहरूमा पहिलेको तुलनामा कुनै गम्भीर समस्या देखा परेको छैन। ओमिक्रोनका लक्षणहरू अन्य भेरिएन्टको तुलनामा निकै सामान्य पाइएका हुन्। यसैबीच चीन र फिलिपिन्स लगायत देशले ओमिक्रोनको संक्रमण न्यूनीकरणका लागि भन्दै विभिन्न प्रतिबन्धहरू जारी गरेका छन्। अब खेल प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यान र कारबाहीमा परेका खेलाडीबीच सहमति भएपछि राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षण शुरू भएको छ। बन्द प्रशिक्षणमा नवनियुक्त कप्तान सन्दीप लामिछाने र सागर ढकाल बाहेक 28 खेलाडी सहभागी भएका छन्। सन्दीप बिग बासको सिलसिलामा अस्ट्रेलियामा रहेका छन् भने सागर अस्वस्थ भएपछि आराम गरिरहेका छन्। क्यानले सेन्ट्रल कन्ट्र्याक्टमा गरेको वर्गीकरणको विषयमा सञ्चार माध्यममा बोलेको भन्दै ज्ञानेन्द्र मल्ललाई कप्तानबाट र दिपेन्द्र सिंह ऐरीलाई उपकप्तानबाट हटाउनुका साथै सोमपाल कामी र कमल सिंह ऐरीलाई 6 महिना सेन्ट्रल कन्ट्र्याक्टमा नराख्ने निर्णय गरेको थियो। त्यसपछि क्रिकेट संघ र खेलाडी बीचको विवादले उग्र रूप लिएको थियो। यसैबीच निवर्तमान कप्तान ज्ञानेन्द्र मल्लले आफू सधैँ कप्तान बन्नुपर्छ भन्ने पक्षमा नभएको बताएका छन्। केही साता अघि कप्तानबाट हटाइएका उनले त्रिवी क्रिकेट मैदानमा आज सञ्चारकर्मीसँग कुरा गर्दै आफूलाई कप्तानबाट हटाउँदा भने दुःख लागेको बताए। फर्स्ट अफ अल त अब अलिकति दुःख लाग्यो होइन, जुन यत्रो वर्ष क्रिकेटलाई दियो र बिना कारण अब यो इस्युको मुद्दा लिएर र विभिन्न कुराहरू अब निकालेर जसरी गर्नुभयो त्यसले चाहिँ अलिक गाह्रो भएको थियो होइन पर्सनल्ली होइन। कहिले पनि बोर्डको अगेन्स्टमा जाने अथवा बोर्डलाई निचा गराउने यस्तो कहिले पनि गरेको होइन। त्यो गर्ने भइदिए हामी अब अरू पनि बाटो अप्नाउँथ्यौँ होला, जान्थ्यौँ होला, खेल्दैनथ्यौँ होला होइन। तर यत्रो वर्षदेखि केही नहुँदा पनि खेलिरहेको छौँ भनेदेखि अब अहिले एउटा रेस्पेक्टेबल छ होइन। त्यो हुँदाखेरि चाहिँ अझ एड्रेस हुनु पऱ्यो भन्ने कुराले गर्दाखेरि अरू आरोपहरू लाएर गर्दाखेरि दुःख लाग्यो होइन। एउटा आत्मसम्मानको कुराले गर्दाखेरि चाहिँ अलिक मलाई भनौँ न अलिक अप्ठ्यारो परेको थियो होइन। अब लाइफमा भने जे पनि मुभ हुनुपर्छ, म सधैँभरिलाई क्याप्टेन हुन आएको पनि होइन होइन र हुनुपर्छ भन्ने पनि होइन होइन। म पहिला पनि खेलिरहेको थिएँ भनेदेखि अहिले पनि खेल्छु होइन। त्यो देशको लागि खेल्छु, मेरो लागि खेल्छु, परिवारको लागि खेल्छु होइन। सो त्यो नै मेन एम। विवादका कारण मल्लसहित 12 खेलाडीले बन्द प्रशिक्षणको लागि रिपोर्टिङ नै गरेका थिएनन्। बन्द प्रशिक्षणमा फर्किएपछि मल्लले आगामी दिनमा राष्ट्रिय प्रतियोगिता खेल्ने खेलाडीहरूको सेवा सुविधा बढाउन क्यानलाई आग्रह समेत गरिएको बताए। उहाँहरूले अझ पनि भनिरहनु भएको छ कि अब हामी तपाईँहरूको सेवा सुविधा 22देखि बढाउँछौँ भन्नु भइरहेको छ। हामी दीर्घकालीन सोचिरहेको छौँ जति पनि बढाउनुहुन्छ हामीलाई भन्दा पनि नेसनल खेल्ने प्लेयर्सहरूको लागि सेवा सुविधामा बरु थप्दा हुन्छ। यसले चाहिँ आई डोन्ट थिङ्क कि प्लेयर्सहरू अनसेटिस्फाई त होइन तर अरू कुराहरू चाहिँ जुन एउटा स्ट्यान्डर्ड हुनु पर्यो के भन्नुभएको छ भने अब मेन त कारबाही फिर्ता भनेर जुन 4 जना खेलाडीलाई 6 महिना वर्गीकरणको कुराहरू गर्नुभएको छ र त्यसपछि चाहिँ जुन छुटेको हामीले मेन स्पेसली हामीले उठाएको कुरा चाहिँ 3 जना खेलाडीहरू छुट्यो होइन ओमान सिरिजबाट भन्ने उहाँहरूले चाहिँ जो इन्सेन्टिभ्सहरू दिने प्रोमिस गर्नुभएको छ होइन र बोर्डबाट पास गर्नु भन्नुभएको छ र उहाँहरूले इभन अध्यक्ष र कोचले पनि त्यो प्रोमिस चाहिँ गर्नुभएको छ होइन। नेपाली क्रिकेटको भविष्यसँगै आफूहरूको भविष्य पनि जोडिएकाले कसैसँग मन मुटाव नराखी विश्वकपको तयारी लगायतमा जुट्ने उनको भनाइ थियो। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि सुनिता र सुरजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।